सुखिनः सर्वे सन्तु निरामयाः। समादरणीय दर्शक वृन्दहरु हरिओम, यस ट्युटोरियलको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दै आज हामीले यहाँहरूमा राशिहरूमा रोग प्रतिरोधक क्षमता कस्तो रहेको हुन्छ त हामीलाई थाहा छ। मेषादी 12 राशिहरूले समग्र प्रकृतिको प्रतिनिधित्व गरिरहेका हुन्छन् भने यी राशिहरू फेरि कुनै न कुनै ग्रहद्वारा शासित छन्, यानि यी राशिका स्वामी फेरि नौ ग्रहमध्ये राहु र केतु भएका सात ग्रहलाई जिम्मा लगाइएको छ भने राहु केतु पनि जुन राशिमा रहन्छन् त्यसै राशिको स्वामी फल प्राप्ति हुन्छ भन्ने शास्त्रीय वचन छ। यसै सन्दर्भमा यसले हामी रोग प्रतिरोधात्मक क्षमता कुन राशिमा बढी हुन्छ, यहाँको जन्मकालीन चन्द्रमा जुन नक्षत्रमा गोचररत छ त्यही नक्षत्रमा यहाँको जन्म हुन्छ भने त्यो नक्षत्र कुनै न कुनै राशिसँग जोडिएको छ, यानि राशि अन्तर्गत पर्दछ भने जन्म लग्नको 12 भागमा 12 राशिहरू क्रमशः बस्ने गर्दछन्। उदित लग्न अनुसार ती राशिहरूमध्ये मेष राशि, सिंह राशि र धनु राशि अग्निकारक राशि भएकाले रोग प्रतिरोधात्मक क्षमताको हिसाबले यी राशिहरूलाई सर्वश्रेष्ठ मानिन्छ, यानि उत्तम मानिन्छ, किनभने यिनीहरू अग्निप्रधानीय राशि हुन्। मेष राशि मङ्गलको अग्निप्रधानीय राशि हो भने सिंह राशि सूर्य भगवान्को, त्यसै गरी धनु राशि देवगुरु बृहस्पतिको मूल त्रिकोण राशि भएको कारणले गर्दाखेरि यी राशिहरूमा रोग प्रतिरोधात्मक क्षमता बढी हुन्छ। त्यसै गरी वृष राशि, कन्या राशि र मकर राशि पृथ्वी तत्त्व प्रधानीय राशि हुन्, यिनीहरूमा रोग प्रतिरोधात्मक क्षमता अग्नि राशिमा भन्दा केही कम हुन्छ भनेपछि। त्यसपछि मिथुन राशि, तुला राशि र कुम्भ राशिमा सामान्य किसिमको रोग प्रतिरोधात्मक क्षमता हुन्छ भनेपछि, किनभने यो वायु प्रधानीय वायुका पुथल पुथल पार्ने भएको कारण भने कर्कट राशि, वृश्चिक राशि र मीन राशि जल प्रधानीय राशि भएकोले यिनीहरूमा चाहिँ रोग प्रतिरोधात्मक क्षमता एकदमै न्यून हुन्छ, यानि कमजोर अवस्थामा हुन्छ। त्यही भएर यस्तो जातकहरूको लागि रोगले छिट्टै समाउने सम्भावना रहन्छ। तसर्थ आफ्नो राशिअनुसार र आफ्नो जन्म राशि र आफ्नो लग्न राशिअनुसार शरीरमा रोग प्रतिरोधात्मक क्षमता कस्तो अवस्थितिमा छ त भनेर तपाईँहरूले जानकारी पाउन सजिलो हुन्छ भनेर मैले यहाँ सामान्य जानकारी यानि विषय प्रवेश गराएँ। मलाई आशा छ यहाँहरूले भिडियो अन्त्यसम्म पक्कै हेर्नुभयो र भिडियो मन परेमा सेयर, लाइक र कमेन्ट गर्न सक्नुहुन्छ। नयाँ सदस्यहरूले दिनानुदिन च्यानललाई सब्सक्राइब गर्नुभएको छ, तपाईँहरू सबैलाई धन्यवाद दिँदै फेरि अर्को एपिसोडमा भेट हुने नै छ। त्यति बेलासम्मलाई बिदा दिनु। स्वस्थ हरि ओम।